वेलकम ब्याक. अब भदौ आठमा लाग्ने चलचित्रहरू बारे जानकारी. भदौ आठमा बिन्दास र फोर्स एकैसाथ लाग्दैछन् भने भदौ आठमा नै हाल उपत्यका बाहिर चलिरहेको चलचित्र संसार आफ्नै पनि काठमाडौँभित्र नै भएको छ. एक रिपोर्ट. यस अघि बजार बनाइसकेका मधुकुमार श्रेष्ठले फेरि पनि ब अक्षरबाट नै अर्को चलचित्र बनाएका छन् बिन्दास. बिन्दास यही भदौ आठ गतिदेखि देशव्यापी रूपमा लाग्ने कुरा छ. यसै क्रममा चलचित्र बिन्दासले गत आइतबार आफ्नो गीति सिडी सार्वजनिक गरेको छ. नेपाली काँग्रेसका युवा नेता गगन थापा प्रमुख अतिथि रहेको कार्यक्रममा गगन थापा सहित चलचित्रका कलाकर्मीहरूले बिन्दासको गीति सिडी संयुक्त रूपमा सार्वजनिक गरेका थिए. गीति सिडीको विमोचन गरे लगत्तै गायिका दुर्गा खरेलले चलचित्रको एउटा गीत गाएकी थिइन्. दुर्गाले गाइरहँदा चलचित्रका नवनायक सुशान्त कार्की र सुषमा कार्कीले नाचेका पनि थिए. चलचित्रमा तीनवटा गीतहरू राखिएका छन्, जुन गीतहरूलाई नरेश भट्टराई, उत्तम गौडेल र अमृत रेग्मीले लेखेका हुन् भने संगीत अर्जुन पोखरेलले दिएका छन्. ती गीतहरूमा शिव परियार, दुर्गा खरेल र प्रहलाद तिमल सिन्हाले आफ्ना स्वर दिएका छन्. तर कार्यक्रममा संगीतकार अर्जुन पोखरेल र गायकद्वय शिव परियार र प्रहलाद तिमल सिन्हा भने उपस्थित थिएनन्. बिन्दासलाई राजु गिरीले निर्देशन गरेका हुन्. चलचित्रको गीत संगीतका बारेमा निर्देशक गिरी यसो भन्छन्. चलचित्रको संगीत पक्षमा एकदम राम्रो छ. जुन जुन बाटो मोडेर गयो, नाता तोडेर गयो भने अहिले बजारमा चलेकै छ. र अर्को हाम्रो दुर्गा खरेलले गाउनु भएको रिम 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 पानी पर्यो, त्यो पनि अहिले चलेको छ. गीत पक्षमा चाहिँ म चाहिँ एकदम सन्तुष्टि छु. चलचित्र बिन्दास ग्ल्यामर दृश्यहरूका कारण विवादमा रहँदै आइरहेको थियो. लामो कसरत पछि बल्ल बिन्दासले एडल्ट सर्टिफिकेट सहित प्रदर्शनको अनुमति पाएको छ. तर चलचित्रका प्रस्तुत गर्दा मधुकुमार भने आफ्नो चलचित्र भल्गर नभएको दावी गर्छन्। भल्गर सिन त्यस्तो एकदम हेर्न नहुने फिल्म छैन. म एउटा नेपाली समाजमा हुर्केको व्यक्ति, म एउटा व्यापार गरेर आएको मान्छे, मैले फिल्म लाइन मात्रै मेरो पेसा होइन. त्यही भएर मैले आफै बसेर जुन भल्गर भनेको छ त्यसलाई अलिकति मिलाएर एउटा नेपाली दर्शकहरूले पचाउने खालको बनाएको छु. बजार बनाउँदा एक्लैले बनाएका मधुले यसपटक भने बिन्दास बनाउँदा राजु केसीको साथ लिएका छन्। राजुले चलचित्रमा पहिलो पटक लगानी गरे तापनि आगामी दिनमा निरन्तर चलचित्र बनाइरहने हामीलाई बताए. प्रत्येक बिजनेसमा निरन्तरता त पक्कै नै हुन्छ. त्यतिकै यो देउसी खेल्न गएको जस्तो गरेर आएको चाहिँ नि होइन. एक घरमा भनौँ, अब अर्को घरमा नभनौँ भन्नेको जस्तो खालको चाहिँ नि होइन. रियलिटी चाहिँ नि हुन्छ. चलचित्रमा सुषमा कार्की, सुशान्त कार्की, अशोक फुँयाल, रोशनी घिमिरे लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्. यस्तै बिन्दास लागेकै डेटमा अर्को पनि चलचित्र लाग्दैछ. चलचित्र हो फोर्स. म यो सहरको नम्बर वान डन बन्न चाहन्छु. फोर्सलाई शिवगिरीले बनाएका हुन् भने शिवगिरी नै प्रमुख पात्रका रूपमा देखिएका छन् भने यस अघि शिवले बनाएका दुई चलचित्र फैसला र फोर्समा पनि शिव नै प्रमुख पात्रका रूपमा देखिएका थिए. प्रदर्शनको मिति नजिकै जाँदा पनि सँगै जुझ्न लागेका चलचित्रका निर्माताहरूको सक्रियताको दाँजोमा शिवगिरी भने अलि शिथिल देखिएका छन्. सेलाको होइन, किन भन्दा मैले चलचित्र फैसलादेखि नै राम्रो चलचित्र बनाउने र निर्माताको ठाउँमा देखिन्छु. त्यसले गर्दाखेरिमा जुन मेरो लागि चलचित्रको मेरो चलचित्र फोर्सको लागि पोस्टर नै काफी छ भन्न चाहन्छु म. किन भन्दा कुनै सबै टेलिभिजनहरूमा मेरो प्रोमोहरू आइराखेको छ र मैले कुनै प्रोग्राम गरेर चाहिँ दर्शक श्रोताको सामु मैले यस्तो गरेँ उस्तो गरेँ भनेर देखाउनु पर्ने कुनै आवश्यक छैन कि. शिवगिरीले राम्रो चलचित्र बनाउँछ र शिवगिरीको चलचित्र बजारमा आइसकेपछि हामी एकचोटि हेर्छु भन्ने दर्शक मेरा दर्शकहरू हुनुहुन्छ, उहाँले मलाई माया गर्नुहुन्छ. त्यसो त चलचित्रको मुहूर्त देखिने शिवगिरीको शरीरलाई
लिएर थुप्रै टिका टिप्पणी भएका थिए र आजसम्म पनि भइरहेकै छन्। हामीले ती हल्लाहरू बारे शिवलाई अवगत गरायौं। म एउटा चाहिँ खेलाडी हुँ, मार्शल आर्ट केकुसिन कराटेको फुल कन्ट्याक्ट केकुसिन कराटेको ब्ल्याक बेल्ट हुँ र मैले 12 वर्ष स्पेशल फोर्समा गरेको तालिम जुन मैले अहिले पर्दामा देखाएको छु, जोले होइन भन्नुहुन्छ उहाँहरूले एकचोटि हलसम्म गरेर हेर्नुहोस् र शिवगिरीको हो कि होइन प्रमाण गर्नुहोस्। मैले चाहिँ कुनै यो कुनै अरूको बडीमा लिएर आएर मेरो टाउको जोडेर मैले चाहिँ दर्शकलाई देखाउन खोजेको होइन, मेरो जे छ त्यो मैले देखाएको छु, दर्शकले अवश्य मन पराउनुहुन्छ। शिवले सफाई मात्रै दिएनन्, हाम्रै क्यामेरा सामु लुगा खोलेर आफ्नो शरीर प्रदर्शन समेत गरे। जे हो, चलचित्र फोर्सलाई भारतका स्वामी रविन्द्र भारतीले निर्देशन गरेका हुन् भने चलचित्रमा भारतकै दुईजना कलाकारहरू मोहित भारद्वाज र राखी डेङ्गियालले समेत अभिनय गरेका छन्। मोहित, राखी र शिवका अलावा चलचित्रमा ऋचा सिंह ठकुरी, क्षितिजा स्वाकिया, धर्मेन्द्र आचार्य, उमेश खड्का लगायतका थुप्रै कलाकारहरूले समेत अभिनय गरेका छन्। चलचित्रमा भारतीय निर्देशक र भारतीय कलाकार लिनुको कारण बारे भने शिव यसरी प्रस्ताउँछन्। म एउटा भोजपुरी चलचित्रमा अभिनय गर्न पुगेको थिएँ र उहाँहरूसँग काम गर्दा र उहाँहरूले गरेको काम देख्दा र मैले उहाँहरूको सबै कुरा मन पऱ्यो र मैले पनि एउटा नेपाली चलचित्र निर्माण गर्दैछु भन्दा उहाँहरूले चाहिँ तपाईँको लागि म सहयोग गर्छु, हामी पनि एउटा नेपालमा एउटा चलचित्र निर्माण गरौँ भन्ने उहाँहरूले चाहिँ मलाई भन्नुभयो। त्यसपछि मैले उहाँहरूलाई लिएर नेपाल आएँ र चलचित्र फोर्स निर्माण गरेँ। चलचित्र संसार आफ्नै यतिखेर उपत्यका बाहिर दोस्रो सातामा प्रदर्शन भइरहेको छ। एक दुई स्टेसनमा चलचित्रको रिपोर्ट खासै राम्रो नआए तापनि अन्य स्टेसनमा भने चलचित्र राम्रो चलेको निर्माता गोविन्द साईले दावी गरेका छन्। माया त दुई आत्माको मिलन हो, माया भित्र जीवन हुन्छ भने मृत्यु पनि हुन्छ। जे होस्, चलचित्र संसार आफ्नै नेपालगञ्जमा भने राम्रो चलेको रिपोर्ट रजतपटलाई प्राप्त भएको छ। यो नेपालगञ्जको बागेश्वरी सिनेमा हल हो र यी दर्शकहरू चलचित्र संसार आफ्नै हेरेर फर्केका हुन्। चलचित्र संसार आफ्नै यही भाद्र 8 गतेदेखि भने उपत्यकामा पनि लाग्ने भएको छ। चलचित्रलाई रञ्जित राणाले निर्देशन गरेका हुन् भने गोविन्द साई, छर्ण थापा, सुमन सिंह चलचित्रका मुख्य कलाकारहरू हुन्। अब भदौ 15 को कुरा। भदौ 15 दुई चलचित्र एकैसाथ लाग्दैछन्, फुल स्टप र बरसात। तर गजबको कुरा चाहिँ के छ भने दर्शकवृन्द, यी दुवै चलचित्रका निर्माता एउटै हुन्। अचेल एउटा डेटमा दुईवटा मात्रै होइन, 4-4 चलचित्र समेत लागिरहेका छन्। यो लगाईलाई लगाई होइन भिडाई भन्ने चलन छ। दुई फरक फरक निर्माताका फरक चलचित्र अलग अलग डेटमा लाग्नु यो कुनै नौलो कुरा होइन। तर एउटै डेटमा एउटै निर्माताका दुई फरक चलचित्र लाग्यो भने त्यसलाई के भन्ने? हामीले कुरा गर्न खोजेको चलचित्रहरू हुन् फुल स्टप र बरसात। यी दुवै चलचित्रलाई मोहन कृष्ण श्रेष्ठ र गजेन्द्र रञ्जितले बनाएका हुन्। यस अघि यी दुवैले कन्यादान र राज नामक चलचित्र पनि बनाएका थिए। चलचित्र बनाउँदासम्म मिलेर काम गरेका यो जोडी अब भने फुट्ने निश्चित भएको छ। जे होस्, फुल स्टप र बरसात भदौ 15 भिडेरै लाग्ने भएका छन्। यसरी आफ्ना दुई चलचित्र भिडाउनुमा कसको हात छ त? हामीले गजेन्द्रलाई सोध्यौं। अब यो विडम्बना भन्नु, तपाईँको नखाऊ भने दिनको दिनभरिको शिकार खाऊ भने कान्छो भएको अनुहार भने जस्तो भएको छ मलाई। अब दुईजना डिस्ट्रिब्युटर पर्नु भएको छ होइन, जस्तो गोपीकृष्ण चाहिँ उजलजीहरू चाहिँ हुनुहुन्छ एउटा ग्रुप भने, एउटा नरेन्द्रहरू हुनुहुन्छ। दुईजनालाई त 15 नै चाहिन्छ, 15 भन्दा उता चाहिँ उहाँहरू रुचाउनै रुचाउनुहुन्न। अब के गर्ने भने त्यही भएर मलाई चाहिँ दिनभरिको शिकार भने जस्तो भएको छ। मैले चाहिँ एउटा तालमेल चाहिँ मिलाएको छु होइन, काठमाडौँ भरिलाई फुल स्टप र काठमाडौँ बाहिरलाई बरसात भन्ने चाहिँ मैले चाहिँ लगभग तालमेल मिलाएको छु, हेरौँ के हुन्छ। गजेन्द्रले डिस्ट्रिब्युटरलाई दोष थोपरिरहँदा अर्का निर्माता मोहन कृष्ण श्रेष्ठ भने यो सब गल्ती गजेन्द्रबाटै भएको भन्ने तर्क अघि सार्दछन्। वर्षा हाम्रो गजेन्द्रजीले हेर्ने, फुल स्टप मैले हेर्ने भनेर चाहिँ बाँडेको थियौँ। तर रिलिज डेटदेखि लिएर मेजर डिसिजन चाहिँ हामीले कस्तो भनेदेखि एक आपसमा सल्लाह गरेर नै अगाडि बढ्ने कुरा भएको थियो, जो अनुसार चाहिँ मैले चाहिँ फुल स्टप चाहिँ 15 रिलिज हुने भएपछि मेरो डिस्ट्रिब्युटरहरूसँग कुरा भयो, कुरा भएपछि मैले गजेन्द्रजीलाई मैले रिले गरेँ
है यो हाम्रो फुलस्टप चाहिँ 15 गते रिलीज हुनेछ भनेपछि उले ल वर्षा पनि 15 गते डेट फिक्स भइसाछ भने एकैचोटि आकाशमा उले भने मलाई हैन जुन सल्लाह उले मलाई गर्नु पनि गरेन उले किनभने वर्षाको पहिले 15 गते फिक्स भइसकेपछि त मलाई सोध्नु पर्ने थियो सल्लाह गर्नु पर्ने थियो मैले फुलस्टपको कुरा रिले गरेपछि बल्ल मैले थाहा पाएँ कि वर्षा पनि 15 गते रहेछ तर यता गजेन्द्र रञ्जित भने दुई जना प्रोड्युसर बीच तालमेल भइरहे तापनि डेट जुदेको बताउँछन् मोहनजी त एकदम ठिकै हाम्रोसँग तालमेल छ अब काठमाडौँ म सल्लाह गरेर नै अब के गर्ने भन्दाखेरि अब काठमाडौँ वर्षा जाउँ होइन काठमाडौँ चाहिँ हामी चाहिँ फुल स्टप जाउँ काठमाडौँ बाहिर वर्षा जाउँ भनेर दुईजना डिस्ट्रिब्युटरलाई राखेर मिलाएर नै हामी तालमेल मिलाएको छौँ यो तर यता मोहन कृष्ण श्रेष्ठ भने गजेन्द्र रञ्जितसँग रुष्ट देखिएका छन् उनी भन्छन् यस्तै हो भने सम्बन्ध टुट्न पनि सक्छ रे सम्बन्ध ठिक ठिकै छ सम्बन्ध राम्रो होइन अब फिल्म रिलिज राम्रै गर्नु पर्यो होइन तर यस्तो स्थिति हो भने भोलि छुटिन पनि सक्छौँ हाम्रो जे होस् सानु साक्यद्वारा निर्देशित चलचित्र बरसातमा रेखा थापा सबिन श्रेष्ठ निर्मल सेन्जुरी लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन् गर्जे पनि वर्षा नबर्से पनि यो मनमा त्यो मन बसिसक्यो यही नै हो बरसात यता फुलस्टपलाई भने कमल कृष्णले निर्देशन गरेका हुन् भने चलचित्रमा सबिन श्रेष्ठ विनिता बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ First up, let me erase it. Come on, go. I am always with you. अब फेसबुकको कुरा गरौँ किनकि फेसबुक पनि भदौ 22 लाग्ने भएको छ त्यसअघि फेसबुक भदौ 29 लाग्ने कुरा थियो जे होस् फेसबुकको प्रिमियर सम्बन्धी प्रसङ्ग अबको क्रममा अभिनेत्री झर्ना थापा र उनका पति सुनिल कुमार थापाले बनाएको चलचित्र फेसबुक यतिखेर प्रदर्शनको क्रममा रहेको छ र यो चलचित्रलाई यतिखेर बजार तताउने चलचित्रको रूपमा हेरिएको छ पनि चलचित्र फेसबुकको केही समय अगाडि कोरियाको राजधानी सियोलमा प्रिमियर गरिएको थियो उक्त प्रिमियर शोमा भाग लिन नेपालबाट निर्देशक सुरज सुब्बा नाल्बो नायिका झर्ना थापा र निर्माता सुनिल कुमार थापा कोरिया गएका थिए कार्यक्रममा फेसबुक प्रिमियर लेखिएको केक काटेर विधिवत रूपमा फेसबुकको प्रिमियर गरिएको थियो चलचित्र फेसबुक हेर्न कोरियामा बसेका नेपालीहरू त आएका थिए नै थुप्रै कोरियालीहरू पनि आएका थिए कार्यक्रमको आयोजना कोरिया स्थित डाइनामिक मोरङ कम्युनिटीले गरेको थियो जति दर्शकहरूले फेसबुक हेरे सबै दर्शकहरूले फेसबुकको मुक्त कण्ठले प्रशंसा गरे धेरै खुसी लाग्यो नेपालमा पनि यस्तो मुभीहरू बन्न थाल्यो हामीले विदेशमा बसेर पनि धेरै सपोर्ट गर्नेछ यस्तो फिल्महरूलाई हृदयदेखि नै स्वागत गर्नेछु धेरै खुसी लाग्यो एकदम बवाल छ दामी छ धेरै राम्रो छ फिल्म एकदम राम्रो छ जे होस् चलचित्र फेसबुक नेपालमा भने यही भदौ 22 गतेका दिनदेखि देशभर लाग्ने कुरा छ यसअघि चलचित्र फेसबुक अस्ट्रेलियामा समेत प्रदर्शन गरिने निर्माता सुनिल कुमार थापाले रजतपटलाई जानकारी गराएका छन् चलचित्रमा स्वतन्त्र प्रताप शाह अनुराग मान सिंह कुँवर सुभाष थापा विल्सन विक्रम राई सुमन गैरेका साथमा झर्ना थापाको पनि विशेष भूमिका रहेको छ यसैबीच चलचित्र फेसबुकले आफ्नो नयाँ ट्रेलर पनि सार्वजनिक गरेको छ यसको प्रयोगबाट कतिलाई फाइदा पनि भएको छ र कतिलाई नोक्सान जसरी हुन्छ मेरो यो दिनलाई बचाइदिनुहोस् सिस्टममा पोथी बासेको मन पर्दैन मलाई फेरि आई माई आई माई आई माई हवस् त आजलाई यति नै जाँदा जाँदै भदौ 29 लाग्ने चलचित्र खोजको गीत छाड्दै हामी भने बिदा चाहन्छौँ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् हवस् त नमस्कार Bye.
Maya ko salai, sakai deu malai.